नमस्कार। निर्वाचन हो लोकतन्त्रको शान, मतदान गरी गरौं यसको सम्मान। म अपेक्षा ढुङ्गाना सगरमाथा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते हुँदैछ। अर्थात् अबको 9 दिनमा हामीले हाम्रा जनप्रतिनिधि कसलाई छान्ने भनेर हामी आफैले चयन गर्न सक्छौं। त्यसैले सबैभन्दा बलियो भनेको हामी नै हौ। चुनाव चिन्हको गुलामी नगरिकन अब हामीले कस्ता दलले कस्ता एजेन्डा लिएर आएका छन्, उनीहरूको एजेन्डा हेरेर उनीहरूको घोषणा पत्रमा के कस्ता कुराहरूलाई प्राथमिकता दिएका छन् र उनीहरूले कार्यान्वयन गर्ने सम्भावना के कस्तो छ भनेर पनि हामीले त्यसलाई निर्क्योल गरेर उनीहरूलाई भोट दिने वातावरण बनाउनु र जनस्तरमा यही प्रचार प्रसार गर्नु अत्यावश्यक छ। यति बेला राजनीतिक दलहरू हाम्रो घर आँगनमा चुनावी प्रचार प्रसारका लागि आइसकेका छन्। हामीहरू पनि चुनावमा कस्ता मान्छेलाई भोट दिने, राम्रालाई दिने कि हाम्रालाई दिने भनेर छनौट गर्ने बेला आएको छ र हामीले राम्रालाई भोट दिनु अहिलेको परिप्रेक्ष्यमा अत्यावश्यक छ। किनभने विगतका वर्षहरूमा राजनीतिक दलहरूले गरेका काम कारबाहीले जनताहरूमा नैराश्यता छाएको छ। राजनीतिक दलहरू आफूहरू सफा देखिन अरूहरूको मुखमा हिलो छ्याप्ने प्रवृत्ति मौलाउँदै गएको छ। यसै सन्दर्भमा राजनीतिक दलहरूले नियमहरू उल्लङ्घन गरिरहेको घटनाहरू पनि प्रत्यक्ष देख्न सकिन्छ। यसै कारणले निर्वाचन आयोगले पनि निर्वाचन आचार संहिता पालना गर्न पटक पटक आग्रह गर्दै आएको छ। सारी बाँड्ने, त्यसै गरी निर्वाचन आचार संहिता विपरीतका कामहरू गर्ने, पैसा बाँडेर भोट माग्ने जस्ता क्रियाकलापहरू आजभोलि पनि मौलाउँदै गएका छन्। निर्वाचन आयोगले यस्ता गतिविधि गर्नेहरूलाई स्पष्टीकरण सोधिरहेको छ। त्यसै गरी राजनीतिक दलका शीर्ष नेताहरू पनि सरकारी गाडीहरूको प्रयोग गरी चुनावी प्रचार प्रसारमा गइरहेको घटना आजभोलि नै हामीले सुनिरहेका छौं। यसै सन्दर्भमा आज हामीसँग नेपाली कांग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार रहनुभएकी लिखोपिखे गाउँपालिका सोलुखुम्बुकी मीना बस्नेतसँग हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौं। उहाँसँगको कुराकानी हामी तपाईहरुलाई प्रस्तुत गर्नेछौं। अहिले निर्वाचनमा करिब 1,79,00,000 मतदाता सहभागी हुँदैछन् र 753 स्थानीय सरकारका लागि 35,221 पदमा निर्वाचन हुँदैछ। राजनीतिक दलहरू भोट माग्न आइरहेका छन्। वृद्धहरूलाई तपाईलाई घर घरमै वृद्ध भत्ता उपलब्ध गराइदिन्छु, तपाईहरूको स्वास्थ्य उपचार निशुल्क रूपमा गर्छौ भन्ने प्रतिबद्धता गरिरहेका छन्। युवाहरूलाई तपाईहरूलाई अब रोजगारीको सिलसिलामा बाहिर जानु पर्दैन, अब देशमै रोजगारीको सिर्जना गर्छौं र किशोरावस्थाका किशोर किशोरीहरूलाई तपाईहरूलाई हामी निशुल्क शिक्षा प्रदान गर्छौं भनिरहेका छन्। यो विगतमा पनि भइरहेको कुरा हो, यो विगतमा पनि सुनिरहेका कुरा हो, तर कार्यान्वयन भने शून्य देखिएको छ। त्यसैले अबको स्थानीय आसन्न तहको निर्वाचनमा कस्ता व्यक्तिलाई भोट दिने भनेर हामीले बेलेमा सोच्नुपर्ने बेला आइसकेको छ। किनभने अबको 5 वर्ष पनि गलत व्यक्तिको हातमा पर्ने हो भने देशको स्थिति डामाडोल हुने निश्चित देखिएको छ। त्यसैगरी निर्वाचन आचार संहिताको पालना नगर्ने त्यस्ता सामग्रीहरू निर्वाचन आयोगले जफत गरिरहेको छ। निर्वाचन आचार संहिताको पालना गर्दै भोट मागौं, भोट दियौं भनेर भन्न चाहन्छु। त्यसैगरी अहिलेसम्म निर्वाचनमा कुल मतदाताको संख्या 1,77,33,723 जना रहेका छन्, जसमा महिला 87,41,530 जना र पुरुष 89,92,010 जना र अन्य 183 जना रहेका छन्। निर्वाचन आयोगले शुक्रबारसम्म मतपत्र ढुवानीको काम सकिने जनाएको छ भने हालसम्म 65 जिल्लामा मतपत्र ढुवानी भइसकेको छ। निर्वाचन आचार संहिताको अलिकति कुरा गर्न चाहन्छु। निर्वाचन आचार संहितामा 18 वर्ष मुनिका व्यक्तिहरूलाई चुनावी प्रचार प्रसारमा पूर्णतया निषेध गरिएको छ भने निषेध गरेको समय र स्थानमा सभा जुलुसहरू गर्न नपाइने, सार्वजनिक आवागमनमा अवरोध पुर्याउन नपाइने जस्ता आचार संहिता निर्वाचन आयोगले गरेको छ। त्यसैगरी सामाजिक सञ्जालको प्रयोगबाट प्रचार प्रसार गर्दा उम्मेद्वार तथा मतदाता र आम नागरिक समेत सचेत बन्नुपर्नेछ।
आशा छ यस सबै कुराहरूलाई हामीले पूर्ण रूपमा पालना गरेर स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा यसपटकको आसन स्थानीय तहको निर्वाचनलाई सम्पन्न गराउनेछौँ र सही मतदातालाई भोट दिनेछौँ, न कि चुनाव चिन्हको गुलाम बनेर गलत व्यक्तिलाई भोट दिनेछौँ। त्यसैगरी हामीले सामाजिक सञ्जालको प्रयोगबाट प्रचार प्रसार गर्दा उम्मेद्वार तथा मतदाता र आम नागरिक सचेत बन्नुपर्ने बेला आएको छ। सामाजिक सञ्जालबाट निर्वाचनलाई प्रभाव पार्ने, होच्याउने, अपमान गर्ने, द्वेषपूर्ण भाषण राख्ने जस्ता काम गर्न पूर्णतया बन्देज गर्नु आवश्यक छ। त्यसैगरी निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा झुटा साइट र अकाउन्ट सञ्चालन गर्न वा गराउन नहुने निर्वाचन आयोगले निर्देशन दिएको छ। त्यसैगरी सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, अपमान गर्ने, देशपूर्ण भाषण, हेट स्पिच जस्ता भ्रामक टीका टिप्पणी गर्न र नगराउन पनि निर्वाचन आयोगले निर्देशन दिएको छ। यसै क्रममा हामीसँग नेपाली कांग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार रहनुभएकी लिखोपिके गाउँपालिका सोलुखुम्बुकी मीना बस्नेत प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मीनाजी, हजुर, मीनाजीसँग हामी फेरि पनि जोड्ने कोसिस गरिरहेका छौँ। फेरि पनि उहाँसँग सम्पर्क गर्ने कोसिसमा हाम्रा प्राविधिक साथीहरू हुनुहुन्छ। त्यसैगरी निर्वाचन आयोगले अहिले गरेको चुनावको आचार संहितामा उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा मितव्ययिता अपनाउनु पर्ने पनि उल्लेख गरेको छ। निर्वाचन सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने, त्यस्ता तोकिएका पदाधिकारीको विवरण उम्मेद्वारले निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्ने जस्ता निर्देशनहरू पनि निर्वाचन आयोगले दिएका छ। यी सबै निर्देशनको सही तवरबाट पालना गर्नु अत्यावश्यक रहेको छ। यसैगरी कुनै पनि सार्वजनिक निकाय वा परियोजनाका स्रोत साधन तथा सम्पत्ति चुनावी प्रचार प्रसारमा प्रयोग गर्न नपाइने, त्यसैगरी निर्वाचन सम्बन्धी भेला तथा प्रचार प्रसार सरकारी भवन वा शैक्षिक संस्थाका परिसरमा गर्न नहुने जस्ता आचार संहिता निर्वाचन आयोगले तय गरेको छ। त्यसैगरी घर जग्गा धनीको स्वीकृति बिना चुनावी प्रचार प्रसारमा कसैको निजी सम्पत्तिको प्रयोग गर्न नहुने, कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण, अध्ययन वा अनुगमन गर्न नपाइने जस्ता कुराहरू निर्वाचन आयोगले निर्देशित गरेको छ। हामीसँग मीना बस्नेतसँग हामी पुनः संवाद गर्ने प्रयासमा छौँ। मीनाजी, हजुर हजुर, अलि राम्रो बुझिएन, अलि मसिनो स्वर आयो। अहिले सुनिराख्नु भएको छ? हजुर। तपाईको लिखोपिके गाउँपालिका सोलुखुम्बुको प्रमुख समस्या के हो? हजुर, यहाँ चाहिँ प्रमुख समस्या भनेको स्वास्थ्यमा चाहिँ स्वास्थ्य र शिक्षा नै हो यहाँको प्रमुख समस्या भनेको। यो स्वास्थ्य र शिक्षा प्रमुख समस्याको समाधानका लागि तपाईको उम्मेदवारी होला हैन? हजुर हजुर हजुर। यसको समाधान गर्नको लागि के कस्तो चुनावी एजेन्डा बनाउनु भएको छ तपाईले र कार्यान्वयन गर्ने पक्ष कतिको सहज छ? यो चाहिँ कार्यान्वयन गर्ने पक्ष चाहिँ अलि चुनौती नै छ, यति सहजता त छैन। तर यसमा चाहिँ लागि पर्ने मेरो अठोट छ। तपाईले भन्नुभयो अठोट छ भनेर हैन, तर त्यो कार्यान्वयन गर्नको लागि तपाईले के कस्तो एजेन्डा बनाउनु भएको छ, कसरी कार्यान्वयनमा लाने तपाईले सोच्नु भएको छ त? हजुर, त्यसमा चाहिँ अब मेरो चाहिँ यो जुन समाज छ उहाँहरूसँग सरसल्लाह गरेर बुद्धिजीवी वर्गहरू, अब यसका जानकारहरू सबै राखेर सरसल्लाह गरेर चाहिँ काम गर्ने योजनाहरू बनाएको छु मैले। योजनाहरू बनाउने, त्यसैगरी चुनावको बेलामा देश दौडाहमा जाने, गाउँ गाउँमा घुम्ने, तर कार्यान्वयन गर्ने बेलामा चाहिँ जनप्रतिनिधिहरू जितिसकेपछि हराउँछन् भन्ने आरोप छ नि तपाईहरुलाई? यो त यो भन्दा अगाडिकाबाट यस्तै भइरहेको छ। अब हामीबाट चाहिँ यो हुने सम्भावना छैन, यसैका लागि चाहिँ हामी लागि परेका हौं। जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मीना बस्नेत, नेपाली कांग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार, लिखोपिके गाउँपालिका सोलुखुम्बुबाट। अबको क्रममा भने हामी झापातर्फ लाग्न चाहन्छौँ। झापामा चुनावी माहौल के कस्तो छ, के कस्तो गतिविधि भइरहेका छन्, निर्वाचन आइसकेको छ,
जनप्रतिनिधिहरू के भन्छन्, त्यहाँका मतदाताहरूको उत्साह के कस्तो छ, हामीसँग झापाबाट पूजन घिमिरेले बनाउनु भएको स्थलगत रिपोर्ट छ, त्यसैतर्फ लाग्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर हामी झापाको हल्दीबारी गाउँपालिका स्थित गोलदाप बजारमा छौँ। यहाँ चाहिँ नेकपा एमाले पार्टीले चुनावी सभा गरिरहेको छ र यो सभालाई सम्बोधन गर्नका निमित्त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यो कार्यक्रममा आउनुहुनेछ भने हामी हाम्रो पृष्ठभूमिमा देख्न सक्छौँ। यो चुनावी प्रचार प्रसार कार्यक्रममा चाहिँ धेरै महिला, युवा युवती, वृद्ध वृद्धाहरूको उपस्थिति रहेको छ र यो अहिले हुन गइरहेको स्थानीय तहको चुनावमा खास गरेर युवाहरूले यसलाई कसरी लिएका छन् भनेर हामी कुराकानी गर्छौँ। त्यसै पनि यो हल्दीबारी गाउँपालिका विगतमा राप्रपाबाट रविन्द्र रिङदेनले जित्नु भएको गाउँपालिका हो। उहाँ अध्यक्ष हुनुहुन्थ्यो भने हाल चाहिँ यो गाउँपालिकामा नेकपा एमाले पार्टीबाटै जित्नुभएका डम्बर गिरी उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ चाहिँ नेकपा एमाले पार्टीको तर्फबाट अहिले अध्यक्षका उम्मेदवारका रूपमा अघि आउनु भएको छ र हामी उम्मेदवारका बारेमा, यो चुनावको स्थानीय तहको चुनावका बारेमा यहाँ उपस्थित हुनुभएका सर्वसाधारणसँग कुराकानी गर्नेछौँ। जस्तो स्थानीय तहको चुनाव आएको छ अब वैशाख 30 गते, अनि यहाँ चाहिँ खासमा राम्रोलाई भन्दा पनि हाम्रोलाई चाहिँ मत दिने चलनै चलेको छ। खासमा चाहिँ कस्तो किसिमको मान्छेहरूलाई हामीले छान्यौँ भने भोलि चाहिँ उनीहरूले राम्रो काम गर्न सक्लान्? हाम्रोलाई भन्दा पनि राम्रोलाई नै जिताउने कुरा हो। तर हाम्रो जुन अहिले पहिले जित्नु भएको डम्बरगिरी हुनुहुन्थ्यो, उहाँ राम्रै हुनुहुन्थ्यो र हाम्रै पनि हो र उहाँलाई नै अहिले हामी जिताउने पक्षमा छौँ र उहाँले जित्नु पनि हुन्छ। अब आउने जनप्रतिनिधिले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ त? 5 वर्ष त जनप्रतिनिधिहरूले बिताइसके, उनीहरूको अहिलेसम्मको काम देखेर अब यो चाहिँ पुगेन, यो चाहिँ अब आउने जनप्रतिनिधिले गर्दै हुन्थ्यो चाहिँ त्यो चाहिँ कस्तो लाग्छ? होइन, अब 5 वर्षमा जति भए अब राम्रै भएका छन्। अब पनि अब त्यो जति अधुरा कामहरू छन् तिनीहरूलाई अब आउने जनप्रतिनिधिले चाहिँ पुरा गरून् भन्ने चाहिँ मेरो आशा हो। तपाईँलाई चाहिँ जस्तो अहिले अब चुनाव नजिकिँदै गइरहेको छ, अब युवा उम्मेदवारहरूको पनि उल्लेख्य उपस्थिति छ होइन? कस्तो खालको उम्मेदवारहरूले चाहिँ चुनावमा जितेदेखि तपाईँहरूलाई चाहिँ हुन्थ्यो? हामी जस्तै भनौँ न, अलिक पाक भनौँ, अब पाको भनौँ, आदिवासी त्यस्तै नै हो। यस्तैले हामीलाई चाहिँ कस्तो मान्छे आए चाहिँ हाम्रो काममा सहयोग गर्थ्यो, विकास गर्दै भन्ने लाग्छ? हामीलाई चाहिँ यही ठिकै छ। किन छ भने पहिला पनि काम गरेर आएको हाम्रो उपाध्यक्ष, जे भए पनि हामीहरूले यति खुट्टा हिँड्नु पर्थ्यो भने अहिले पिछैमा मात्र हिँड्नुपर्छ। जस्तै म चाहिँ के भन्छु भने उसको गाउँ वार्डमै पनि छु। एक किसिमको अब हामीहरूलाई बाटो बनाएको छ, ती कामहरू अधुरा काम उसैले जितेदेखि मात्रै यो हुन्छ। अब हुन त टाउको चाहिँ माथि अर्काको भइदियो भने त उसलाई पनि गाह्रो होला। त्यसो त समग्र रूपले चाहिँ हामीले तलदेखि जिताएर माथि नैसम्म पुर्याउन सक्यौँ भने हाम्रो गाउँ चाहिँ पक्कै विकास हुन्छ भन्ने आशा छ। जस्तो पहिले मत माग्ने बेलामा चाहिँ एक किसिमको सपना बाँड्छन् र पछाडि गएर चाहिँ त्यो अनुसार काम नगर्ने जनप्रतिनिधिहरू पनि छन् नि त। यसलाई चाहिँ कसरी लिनु भएको छ? यस्तालाई त उयो अब अन्त हेर्दाखेरि लट्ठी लाएर कुटेर खेद्दै थियो, त्यसरी गर्नुपर्ने हो। त्यो पनि अलिकति गरिरहेको छैन, तर मतबाटै हामीहरू खेदिदिन्छौँ। जस्तो अहिले अब आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय चुनावलाई यहाँ चाहिँ हामी देखिरहेको छौँ, महिलाहरूको पनि यो चुनावी सभामा उल्लेख्य उपस्थिति छ। यहाँले चाहिँ कसरी लिनुभएको छ? अब यो भनेको त 5 वर्षसम्म यहाँहरूले आफ्नो भाग्य भविष्य चाहिँ निर्धारण गर्ने मौका पनि हो। यहाँले चाहिँ यो स्थानीय निर्वाचनलाई कसरी लिनुभएको छ? अब यो आजको आम सभा भनेर निर्वाचनको चाहिँ प्रतिनिधित्व गर्ने सभा हो। यसको लागि हामीले चाहिँ एकदम सकारात्मक रूपमा हेरेका छौँ। किनभने हामीले स्थानीय तह निकायको निर्वाचनमा हाम्रै जनप्रतिनिधिहरूलाई जिताएर चाहिँ हाम्रो यही ठाउँको विकासको लागि हामीले भोलिका दिनहरूलाई हाम्रो भविष्य उज्यालो होस् भनेर हामीले चाहिँ जिताउने क्रममा आज यहाँ हामी सबै भेला भएका छौँ। त्यस कारणले पनि आजको यो उपस्थितिलाई हामीले राम्रै रूपमा लिएका छौँ। जस्तो नि अहिले चाहिँ खास गरेर यो स्थानीय तहको चुनावमा पनि राम्रा व्यक्तिहरू भन्दा पनि आफ्नो पार्टीले जुन व्यक्ति उठायो त्यसैलाई भोट हाल्ने पनि चलन छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? हामीले त यो 5 वर्षसम्म हाम्रो भाग्य भविष्य बनाउनलाई त राम्रो काम गर्ने मान्छे छान्नुपर्ने होला नि त। एकदमै बिल्कुल सही प्रश्न गर्नुभयो होइन। हामीले
राम्रालाई होइन हाम्रालाई भन्ने कुरा जुन छ नि यसमा हामीले यसपालिको निर्वाचनमा भनेको अलिकति फरक तरिका नै हुन्छ कि जस्तो पनि छ होइन। अब भनेको हामीले चाहिँ जसले हाम्रो लागि राम्रो काम गर्छ होइन, आज हामी अब हाम्रो लागि राम्रो काम गर्ने भनेकै हाम्रो नेकपा एमाले हो भनेर हामी यहाँ आएका छौँ। नेकपा एमाले योभन्दा अगाडिको काम गराइ जुन हाम्रो 5 वर्ष अगाडिको जति विकास थियो अहिले 5 वर्षमा हाम्रो यहाँ स्थानीय निकायको निर्वाचन भइकन उपाध्यक्ष हुनु भएर पनि हाम्रो उपाध्यक्षज्यू डमरगिरीले चाहिँ धेरै राम्रा कामहरू गर्नुभएको छ। अब अध्यक्षमा उहाँले जित्नुभयो भने पक्कै पनि हाम्रो हल्दीबारी गाउँपालिका चाहिँ हराभरा हुन्छ भन्ने हामीलाई विश्वास छ। यस्तै गरेर राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेनले जितिसके पछाडि अहिले ठुला राजनीतिक दलहरूलाई चाहिँ झापामा राप्रपा अलिकति टाउको दुखाइको जस्तो विषय भएको छ। सोही कारण पनि अहिले यो जुन चाहिँ यो राप्रपाको क्षेत्र पनि पर्छ, राप्रपाले जितेको स्थानीय तह पनि हो, यहाँ चाहिँ पार्टी कार्यकर्तालाई साथै मतदाताहरूलाई आश्वस्त पार्नका निमित्त अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि आउनु भएको छ। उहाँले समेत स्थानीय तहको चुनावमा जिताइयो भने यहाँ चाहिँ विकासको मूलै फुटाउने भन्ने किसिमको कुराहरू गरेर मतदाताहरूलाई चाहिँ आश्वस्त पार्न खोज्नु भएको छ। अब मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, थोकमै एकमुष्ट भन्ने हो कि क्या? झापा जिल्ला लाल किल्ला, अरूको कुनै ठाउँ छैन। झापा जिल्लामा एमाले हाई हाई, गठबन्धन सठबन्धन बाई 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 गठबन्धन। एमालेसँग एक्लै त कस्तो स्थिति बन्यो देशमा हेर्दा हेर्दै, एमालेसँग एक्लै कोही रिङभित्र पस्ने आँट गर्दैन, रिङभित्र कोही पस्ने आँट गर्दैन। यसो आएर छेउबाट एमाले हेर्छ, एमाले देखेपछि बुढाबुढीको आशीर्वाद, 1000 हात, लाख हात, करोड हात बुढाबुढीका एमालेको शिरमाथि छ, विजयी भव विजयी भव भन्ने। अनि आत्तिन्छन् विरोधीहरू, युवाहरूको साथ एमालेलाई छ अनि आत्तिन्छन् विरोधीहरू। महिला दिदीबहिनीहरू जुरुक्क उठ्नु भएको छ एमालेको पक्षमा अनि आत्तिन्छन् विरोधीहरू। अनि देउसी भैलोमा बन्ने जस्तो पाँचैतिरबाट 5 भाइ जम्मा गर्दै 5 भाइ जम्मा भएर एमालेसँग लड्न आउँछन्। एक्लै एमालेसँग लड्ने हिम्मत कसैले पनि गर्न सक्दैन, कसैले पनि हिम्मत गर्न सक्दैन। आज राष्ट्रिय राजनीति 2 भागमा बाँडिएको छ, एकातिर एमाले, अरू बाँकी अर्कातिर। एमाले कस्तो भएछ त अहिले भन्दा, एकातिर एमाले, अरू अर्कातिर। तै पनि बहुमत एमालेको हुन्छ एमालेको बहुमत हुन सर्वत्र एमालेको बहुमत हुनुपर्छ, किनभने देशलाई विकास चाहिएको छ, जनतालाई विकास चाहिएको छ। यस्ता खालका गठबन्धनका फोहोरी राजनीतिबाट देशलाई निकास चाहिएको छ। यस्ता परमादेशीहरूका गठबन्धनहरूलाई फाल्नका लागि नेकपा एमाले, बलियो एमाले चाहिएको छ देश विकास गर्नका लागि। त्यही बलियो एमाले, बलियो पार्टी बिना, मजबुत पार्टी बिना हामीले देख्यौँ। मैले पनि अलिक समय मिस्टर प्रचण्डलाई लिएर हिँडेर पार लाग्छ कि भनेर अलिक ल्याएको थिएँ। आदरणीय श्रद्धेय अध्यक्ष राजनेता केपी शर्मा ओलीको गिरे जिल्ला, यसैबाट हामी विजयको शङ्खघोष गर्दै अगाडि बढिरहेका छौँ र तमाम हल्दीबारीवासी झापाका 15वटै स्थानीय तहमा गरेर 2772 जनाले उम्मेदवारी दिएका छन् भने यो निर्वाचनको मिति नजिकिँदै जाँदा चुनावी सरगर्मी पनि झापामा बढेको छ। क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, सगरमाथा टेलिभिजन, झापा। भर्खरै हामीले झापाबाट झापा सहकर्मी पूजन घिमिरेले तयार पार्नुभएको स्थलगत रिपोर्ट हेर्यौं। दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचनका लागि देशभर चुनावी सरगर्मी बढिसकेको छ। चुनावी मैदानमा होमिएका दल र स्वतन्त्र उम्मेद्वार मत माग्न तपाईँ हाम्रो घर दैलोमा आइरहेका छन्। नेपाली जनतालाई राजनीतिक स्थायित्व चाहिएको छ भने कार्यकर्तालाई
एकताबद्ध पार्टी चाहिएको छ। यो एकताबद्ध पार्टी को हो थम्याउने बेला आइसकेको छ। उनीहरूको घोषणा पत्र के कस्तो छ, कार्यान्वयन गर्ने सम्भावना के कस्तो छ, यो समय निर्क्युल गर्ने रहेको छ। हालसम्म स्थानीय तह निर्वाचनमा मनोनयन पत्र दर्ता गराएकाहरूमध्ये हिजोसम्मको अध्ययन अनुसार देशभरबाट विभिन्न पदमा 353 जना निर्विरोध निर्वाचित भइसकेका छन्। वैशाख 30 गते हुने निर्वाचितलाई लक्षित गरी यही वैशाख 11 र 12 गते मनोनयन दर्ता भएको थियो। आयोगले 17 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको थियो। त्यसैगरी यस पटकको निर्वाचनमा करिब 1,79,00,000 मतदाता सहभागी हुँदैछन्। उनीहरूको मतले यस पटकको चुनावमा को विजयी हुने को हार्ने भन्ने कुरा निर्क्युल गर्नेछ। 753 स्थानीय सरकारका लागि 35,221 पदमा निर्वाचन हुँदैछ। निर्वाचनमा कुल मतदाताको संख्या 1,77,33,723 जना रहेका छन्, जसमा महिला 87,41,530 जना र पुरुषको संख्या भने 89,92,010 जना र अन्यमा 183 जना रहेका छन्। निर्वाचन आयोगले शुक्रबारसम्म मतपत्र ढुवानीको काम सकिने जनाएको छ। शुक्रबारपछि निर्वाचनको सबै मतपत्र ढुवानीको काम सकिने जनाएको छ। हालसम्म 65 जिल्लामा मात्रै मतपत्र ढुवानीको काम भएको छ। त्यसैगरी निर्वाचन आचार संहितामा चाहिँ सामाजिक सञ्जालबाट निर्वाचनलाई प्रभाव पार्ने, होच्याउने, अपमान गर्ने, देशपूर्ण भावना राख्ने जस्ता काम गर्न नपाइने भन्दै निर्वाचन आयोगले सूचना जारी गरेको छ, विज्ञप्ति जारी गरेको छ। त्यसैगरी सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, अपमान गर्ने, देशपूर्ण भाषण गर्ने जस्ता भ्रामक टिका टिप्पणी गर्नेहरूलाई पनि कारवाही गर्ने चेतावनी दिँदै आएको छ। यद्यपि विभिन्न ठाउँमा विभिन्न गाउँ सहरमा निर्वाचन आचार संहिता विपरीतका कार्यहरू भइरहेको पलपलमा भइरहेका हामीले पाइरहेका छौँ। आचार संहिता विपरीतका कार्यहरू गर्ने, पैसा बाँड्ने, त्यसैगरी महिलाहरूको लागि साडी बाँड्ने जस्ता समाचारहरू हामीले देखिरहेका छौँ। त्यसैगरी सरकारमा भएका व्यक्तिहरू, सरकारका वरिष्ठ नेता भनिनेहरूले पनि निर्वाचनको समयमा सरकारी सेवा सुविधा लिएर सरकारी गाडीको प्रयोग गरेर चुनावी प्रचार प्रसारमा गइरहेको हामीले पाएका छौँ। त्यसैगरी निर्वाचन आयोगले कुनै पनि प्रायोजनका लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गराई सामाजिक सञ्जालमा शेयर वा लाइक वा कमेन्ट गराउन नहुने र कसैको चरित्र हत्या हुने खालका व्यक्तिगत लालसा लगाउने र मानहानि हुने खालका गतिविधि नगर्न पनि निर्वाचन आयोगले चेतावनी दिएको छ। यस्तो गरेको पाइएमा उनीहरूले चाहिँ निर्वाचन आयोगले स्पष्टीकरण सोध्ने र कारवाही गर्ने जनाउँदै आएको छ। त्यसैगरी उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंकिङ प्रणालीमा मात्र खर्च गर्नुपर्ने र यो पारदर्शी हुनुपर्ने भन्दै पनि निर्वाचन आयोगले जानकारी गराएको छ। कुनै पनि सार्वजनिक निकाय वा परियोजनाका स्रोत साधन तथा सम्पत्ति चुनावी प्रचार प्रसारमा प्रयोग गर्नलाई पनि निर्वाचन आयोगले रोक लगाएको छ। त्यसैगरी घर जग्गा धनीको स्वीकृति बिना चुनावी प्रचार प्रसारमा कसैको निजी सम्पत्तिको प्रयोग गर्न नहुने भन्दै निर्वाचन आयोगले पटक पटक सचेत गराउँदै आएको छ। यसै क्रममा हामीसँग एमालेबाट मेयर पदका उम्मेद्वार समेत रहनुभएका रोल्पा नगरपालिकाका धनश्याम आचार्यजी हुनुहुन्छ। धनश्यामजी, हजुर, तपाईलाई स्वागत छ सगरमाथा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा। हजुर, धन्यवाद। तपाईको स्थानको अहिलेको वर्तमान समस्या के हो र तपाईको त्यो समस्या समाधान गर्नको लागि मुख्य बलियो आधार के छ? अब हाम्रो स्थानीय तहमा सबभन्दा पहिलो त यो सुशासन छैन, पारदर्शी छैन र भ्रष्टाचार अलि मौलाएको छ। र अर्को कुरा, यहाँ प्राथमिकताको आधारमा योजनाहरू छनौट हुनुभन्दा जुन पहुँचको आधारमा योजनाहरू छनौट गर्ने र त्यहाँ उपभोक्ता समिति निर्माण गरेर त्यहाँ भ्रष्टाचार गर्ने कामहरू जुन काम राम्रो नगरेको अवस्था देखिन्छ। त्यसो भए शपथ तपाईँ निर्विरोध भएर शपथ लिइसकेपछि अथवा तपाईले चुनाव जितिसकेपछि चाहिँ तपाईको प्राथमिकता पहिलो प्राथमिकतामा के हुन्छ र चुनाव विकासको कैयौं बाचाहरू गर्नुभएको छ, तपाईको त्यो पूरा गर्ने आधार बलियो आधार के छ त?
त्यो मेरो यो जुन सामाजिक आन्दोलनमा मैले 30-35 वर्ष बिताइसकेको छु र यो विकासको कुराहरू गर्दाखेरि विकासमा पनि म धेरै सहभागी भइसकेको हुँदाखेरि मैले सुशासनलाई पहिलो प्राथमिकता दिनुपर्छ र भ्रष्टाचार निर्मूल गर्नुपर्छ र त्यसको साथसाथै जुन जनताको आवश्यकतालाई मध्यनजर गरेर प्राथमिकताका आधारमा योजनाहरू बनाउने र योजनाहरूलाई कार्यान्वयन गर्नको लागि पनि जुन सबैको जुन सर्वदलीय सर्वपक्षीय हिसाबले जुन उहाँहरूको सहभागिता र बाट नै मैले अगाडि लैजानुपर्छ विकासका कामहरू। तपाईले सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको मुद्दा उठाउनु भयो, यो कार्यान्वयन गर्ने तपाईको योजनाहरू के छ बुदागत रूपमा भन्नुस् न। अब मेरो योजना भनेको पहिलो त तपाईको के छ सुशासनको कुराहरू लैजाँदाखेरि अहिले जुन यहाँ भएका यो योजनाहरू जुन भ्रष्टाचार भइराखेका छन् ती भ्रष्टाचार भएका कुराहरूलाई मैले खोतल्नुपर्छ र जुन अहिले रोल्पा जिल्लामा कस्तो छ भने पहुँचको आधारमा योजनाहरू बनाइराखेको अवस्था छ र त्यसलाई जुन पहुँचको आधारमा नभएर जुन जनताको प्राथमिकता आधारमा जस्तै यहाँ अहिले रोल्पा जिल्लामा धेरै मान्छेहरू विदेशीको अवस्था छ, स्वरोजगारका कुराहरूलाई लैजानु पर्ला। त्यसपछि ल्याएर तपाईँको यहाँ शिक्षा स्वास्थ्य लाई हामीले प्राथमिकतातिर लैजानुपर्छ र त्यसको लागि हामीले तल्लो स्तरबाट जुन अहिले योजनाहरू छनौट गर्दाखेरि के छ भने जो जनप्रतिनिधि छ त्यसलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। तर पनि हामीले जितिसकेपछि सर्वदलीय सर्वपक्षीय सबैको सहयोगबाट योजनाहरू निर्माण गर्ने र त्यो उहाँहरू निर्माण गरेपछि कार्यान्वयन पनि सर्वदलीय र सर्वपक्षीय तरिकाले जुन अहिले गणतन्त्र आइसकेको छ र गणतन्त्रको महसुस भएको छैन। गणतन्त्र व्यवस्था परिवर्तन गरेका छौँ तर परिवर्तन गणतन्त्र आइसकेपछि हामीभित्र अझ पनि हामीहरू गणतान्त्रिक भइसकेको अवस्था छैन, अन्य पार्टीहरूलाई स्वीकार्न सकिराखेको अवस्था छैन। त्यसले गर्दा अन्य दलहरूलाई पनि सम्मान गर्ने र उहाँहरू सँगसँगै अगाडि बढ्यो भने मात्रै राम्रो विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। भ्रष्टाचार र सुशासनको कुरा उठाइरहँदाखेरि स्वास्थ्य शिक्षा सेवा प्रवाह स्थानीय पूर्वाधार र रोजगारी पनि त एउटा बलियो आधार हो नि, यसमा चाहिँ केही तपाईँको प्रतिबद्धता छैन र? होइन, मैले पहिले पनि भने कि जनताको आवश्यकतालाई मध्यनजर गरेर योजनाहरू बनाउँदाखेरि जुन स्वास्थ्य शिक्षा स्वरोजगार लगायत विभिन्न योजनाहरू हुन सक्छन्, ती योजनाहरूलाई प्राथमिकताका आधारमा लैजाने भनेर मैले भनेको थिएँ। र यो फर्स्टमा यो चुनावका बेलामा देश दौडाहामा जाने, त्यसै गरी भोट माग्ने बेलामा घर दैलोमै जाने, सेवा गर्ने, तर चुनाव जितिसकेपछि चाहिँ जन्जिरभित्र बस्ने, जहाँ जनताले तपाईँलाई भेट्न त के देख्न पनि पाइँदैनन् भनेर गुनासो आइरहेका छन् नि, यसको विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ के गर्नुहुन्छ? अहिले जुन राजनीति गर्ने नेताहरू र राजनीतिक दलहरू जुन आरोपहरू लागिराखेको छ त्यो आरोपलाई तिर्नको लागि पनि हामी प्रत्येक गाउँ र बस्ती बस्तीमा जानुपर्छ र हामीले अहिले जसरी हामीले मत मागिराखेका छौँ, मत माग्दाखेरि घर दैलोमा गइराखेका छौँ भने भोलि हामी निर्वाचित भइसकेपछि पनि त्यसरी नै जुन प्रत्येक घर घरमा जाने र त्यहाँका आवश्यकताहरू त्यहाँ दुःख पीडाहरूलाई हामीले सुन्नुपर्छ र हामीले हार्यौँ भने पनि त्यही अनुसारको हामीले घर दैलोमा जाने र उहाँको दुःख सुखमा हामीले साथ दिने हो भने फेरि आगामी दिनहरूमा हामीले राम्रो गर्न सक्छौँ। अन्त्यमा तपाईँले रोल्पा नगरपालिकाका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? रोल्पाली मतदाताहरूलाई हाम्रो र राम्रो मान्छेलाई छान्नुपर्छ र जुन अहिले उम्मेदवारहरू विभिन्न खालेका उम्मेदवारहरू हुन सक्नुहुन्छ, कुनै नैतिक पतन भएका मान्छेहरू हुन सक्नुहुन्छ, नैतिकवान चरित्रवान र सुशासन र पारदर्शी जसले गर्न सक्छ र विगतका त्यो जुन अहिले उम्मेदवारहरू भइराखेका मान्छेहरूको विगतका इतिहासलाई हेरेर सही मान्छेलाई छान्नुपर्छ र सही मान्छेलाई हामीले मतदान गर्यौँ भने मात्रै हाम्रो विकास हुन सक्छ, हाम्रो भविष्य राम्रो हुन सक्छ भन्ने मलाई लाग्छ। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रोल्पा नगरपालिकाबाट मेयर पदका उम्मेद्वार
धनश्याम आचार्य एमालेबाट हुनुहुन्थ्यो। दर्शक वृन्द, स्थानीय निर्वाचनमा 79 राजनीतिक दलले भाग लिँदैछन्। यस्तै धेरै संख्यामा स्वतन्त्र उम्मेद्वारहरू पनि छन् जसको आआफ्नै चुनावी एजेन्डा, चुनावी घोषणा पत्र रहेको छ। नेकपा एमाले सबैभन्दा बढी 33,503 जना उम्मेद्वार उठाएको छ भने कांग्रेसले 31,425 तथा माओवादीले 22,261 जना उठाएको छ र आजसम्म सबै प्रतिनिधिहरू गरेर 1,53,220 जनाले चुनाव चिन्ह पनि पाइसकेका छन्। आसन स्थानीय तहको निर्वाचनका लागि चुनावी सरगर्मी निकै नै बढ्दछ। सबैतिर चुनावी माहौल छाइसकेको छ। दलहरू, राजनीतिक दलहरू भोट माग्न तपाईँ हाम्रो घर दैलोमा आइसकेका छन् र निर्वाचन आचार संहिताको कुरा गरिरहेका छौं। हामी निर्वाचन आचार संहिताको पालना गरेर मात्रै भोट माग्न, भोट दिन र हामी जस्तै सञ्चार माध्यममा पनि निर्वाचन आचार संहितालाई ब्यालेन्स गरेर यसलाई सन्तुलनमा राखेर मात्रै कार्यान्वयन गर्न हुनका लागि हामी सबैजना प्रतिबद्ध र कटिबद्ध हुनु आवश्यक छ। त्यसैगरी उम्मेद्वारहरूले चाहिँ निर्वाचन सम्बन्धी भेला तथा प्रचार प्रसार सरकारी भवनमा, शैक्षिक संस्थामा गरेको पाउनुभयो भने पनि तपाईले निर्वाचन आयोगमा सूचना दिन सक्नुहुनेछ। निर्वाचन सम्बन्धी भेला तथा प्रचार प्रसार गर्दाखेरि घर जग्गा धनीको स्वीकृति बिना चुनावी प्रचार प्रसारमा कसैको निजी सम्पत्तिको प्रयोग गर्न पनि नहुने भनेर निर्वाचन आयोगले जानकारी गराएको छ। कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण, अध्ययन वा अनुगमन गर्न पनि नपाइने भनेर निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी राजनीतिक दल तथा उम्मेद्वारको चुनाव चिन्ह अंकित पहिरन, लोगो, ट्याटू जस्ता सांकेतिक सामग्रीको उत्पादन तथा प्रयोग नगर्न पनि निर्वाचन आयोगले भनेको छ। त्यस्तै ज्येष्ठ नागरिक, महिला, यौनिक तथा अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिको भावनामा आँच वा चरित्र हत्या हुने गरी प्रचार प्रसार गर्न र गराउन नहुने भन्दै निर्वाचन आयोगले पटक पटक सचेत गराउँदै आएको छ। त्यसैगरी सार्वजनिक आवागमनमा अवरोध हुने गरी जुलुस, आमसभा जस्ता प्रचार प्रसार पनि गर्न नपाइने भन्दै निर्वाचन आयोगले सचेत गराएको छ। त्यसैगरी सामाजिक सञ्जालमा सही वा झुटा खाताबाट भ्रामक प्रचार प्रसार गर्न नपाइने भन्दै निर्वाचन आयोगले सचेत गराएको छ। यसैगरी हामीसँग नामगेल जाङबु शेर्पा हुनुहुन्छ, नेपाली कांग्रेसबाट मेयर पदका उम्मेद्वार, सोलुखुम्बुको दुधकुण्ड नगरपालिकाबाट। नामगेलजी, हजुर, तपाईलाई स्वागत छ निर्वाचन विशेष कार्यक्रममा। धन्यवाद। तपाईले आफ्नो परिचय दिनु पर्यो भने तपाईलाई कसरी चिन्ने? म आफूलाई परिचय दिनु पर्यो भने म नेपाली कांग्रेस सहायक समितिको वर्षाई निर्वाचित जिल्ला सभापति र यो भन्दा अगाडिको सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ निर्वाचित मेयर, अत्यन्तै सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गरेको मेयरको रूपमा म परिचय दिन चाहन्छु। परिणाममुखी विकास गर्ने तपाईको एजेन्डा के छ? परिणाममुखी विकास हामीले योभन्दा अगाडि नै हामीले गरिसकेका छौँ, देखाइसकेका छौँ र अब यहाँको जनतालाई मैले थप चिनाइरहनु पर्दैन, थप एजेन्डा प्रस्तुत गरिरहनु पर्दैन, किनभने यहाँको जनताले नामगेल जाङबु शेर्पालाई राम्ररी चिनेको छ। नामगेल जाङबु शेर्पाको 5 वर्ष कार्यकालमा सोलु दुधकुण्ड नगरपालिकाभित्र विकास निर्माणले फर्को मारेको छ, विकासको जग बसेको छ, सुशासन कायम भएको छ, भ्रष्टाचार शून्य भएको छ। अहिले चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ विरुद्धमा कुनै अदालतमा मुद्दा छैन, नगरपालिकाको नेतृत्वमा कुनै ठाउँमा मुद्दा छैन, नगरपालिकाको नेतृत्वको चाहिँ विरुद्धमा कसैले चाहिँ प्रश्न चिन्ह उठाउन सकेको छैन। नगरपालिका अत्यन्तै स्वच्छ ढङ्गले हामीले अगाडि बढाइराखेका छौँ र हाम्रो छवि अत्यन्तै राम्रो ढङ्गले स्थापित भएको छ। त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा हामीले जे जति विकासका जग बसालेका छौँ, अब त्यो जगमाथि टेकेर हाम्रो बाँकी रहेको कामहरू हामीले अगाडि सारेको र बाँकी रहेको कामहरूलाई पूर्णता दिन
चाहिँ बाँकी छ र त्यसको लागि अब हामी फेरि म आफै नगरपालिकाको प्रमुखको रूपमा फेरि उम्मेदवारी भएको छु र अब मेरो एजेन्डा भनेको योभन्दा अगाडि नगरपालिकाले अगाडि सारेको एजेन्डाहरू जे गर्न बाँकी छ त्यसलाई पुरा गर्नु नै हो। यहाँको सडकहरूको चाहिँ स्तर उन्नति गर्नु नै हो। यहाँको शैक्षिक पूर्वाधारहरू को चाहिँ पूर्णता दिने नै हो। यहाँको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नु नै हो। यहाँको चाहिँ स्वास्थ्यको गुणस्तरलाई वृद्धि गर्नु हो। यहाँको चाहिँ कृषिमा लगानी गरेर यहाँको चाहिँ कृषकहरूको चाहिँ कृषि उत्पादन वृद्धि गरेर यहाँको कृषकहरूको जीवनस्तर माथि उठाउनु हो। यो सोलुखुम्बु नगरपालिका पर्यटक क्षेत्र भएको कारणले गर्दाखेरि प्रशस्तै पर्यटनसँग सम्बन्धित पूर्वाधारहरू निर्माण गरेर यहाँ थप पर्यटकहरू चाहिँ यहाँ भित्राएर यहाँको जनतालाई रोजगार दिने, यहाँको चाहिँ नगरलाई चाहिँ समृद्ध नगर बनाउने र सँगसँगै नगरपालिकाकै स्वामित्वमा कमसेकम 5 मेगावाट बत्ती चाहिँ बाहिरबाट दात्री निकायहरूबाट चाहिँ लगानी जुटाएर त्यो बत्ती के अरे हाइड्रो निर्माण गरेर त्यसलाई राष्ट्रिय विद्युत प्रसारण लाइनमा जोडेर त्यहाँबाट आएको राजस्वबाट सोलुखुम्बु नगरपालिकालाई एउटा चाहिँ इन्डिपेन्डेन्ट भोलि केन्द्र या चाहिँ प्रदेश सरकारको चाहिँ अनुदानमा नपर्ने गरी एउटा आत्मनिर्भर नगरपालिका बनाउने मेरो चाहिँ एजेन्डा रहेको छ। समग्रमा तपाईको स्थानमा सबै कुरा भरिपूर्ण छ, सबै कुरामा प्राथमिकतामा छ भनेर भन्नुभयो। फेरि उम्मेदवारी दिने अवस्था किन आयो, अब के गर्दै हुनुहुन्छ भनेर पनि भन्नुभयो। किन त्यो बेलामा चाहिँ गर्न सक्नु भएन अथवा समय पुगेन, के भयो? हैन, हामीले धेरै काम गर्यौं। हामीले धेरै ठुल्ठुला बहुवर्षीय योजनाहरूलाई हामीले अगाडि सार्यौं र म यहाँको नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको निर्वाचित सभापति भएको नाताले मैले वास्तवमा यो चाहिँ कार्यकाल मैले दोहोऱ्याउने मैले वास्तवमा इच्छा मैले देखाएको थिएन। तर यहाँको नगरवासीले, पार्टीभित्रको साथीहरूले र पार्टी बाहिरको सबै साथीहरूले नगरपालिकाको नेतृत्व एकचोटि फेरि रिपिट गरिदिनुपर्छ। नामदेव जाङबुले नै यहाँको चाहिँ नगरको नेतृत्व लिइदिनुपर्छ, उहाँ नै आउनुपर्छ, उहाँ नाइ हुँदैन भनेर धेरै चाहिँ जनताको चाहिँ तहबाट धेरै प्रेसर मलाई भयो र पार्टीभित्रको साथीहरूले पनि जनताको यस्तो कुरा छ, जनताको माग छ, तपाईँ आउनुपर्छ भनेर, त्यस कारणले जनताको भावनाको कदर गर्दै तपाईँले एकचोटि रिपिट गरिदिनुपर्छ भनेपछि म एकचोटि फेरि रिपिट गर्न बाध्य भएँ। तपाईँलाई सफल कार्यकालको शुभकामना। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो दामगेल जाङबु शेर्पा, नेपाली कांग्रेसबाट मेयर पदका उम्मेद्वार, सोलुखुम्बुको सोलुदुधगढ नगरपालिकाका मेयरका प्रत्याशी हुनुहुन्थ्यो। उहाँ निवर्तमान मेयर समेत हुनुहुन्छ। त्यसैगरी निर्वाचन विशेष कार्यक्रममा हामी निर्वाचन आचार संहिता का बारेमा पनि जानकारी दिएर तपाईहरुलाई सुसूचित गरिरहेका छौं र निर्वाचन आचार संहितामा जारी भएका बुदाहरूमा निर्वाचन सम्बन्धी भेला तथा प्रचार प्रसार सरकारी भवन वा शैक्षिक संस्थाका परिसरमा गर्न नहुने, राजनीतिक दल तथा उम्मेदवारको चुनाव चिन्ह अंकित पहिरन, लोगो, ट्याटू जस्ता सांकेतिक सामग्रीको उत्पादन तथा प्रयोग गर्न नपाइने, सार्वजनिक आवागमनमा अवरोध हुने गरी जुलुस, आम सभा र प्रचार प्रसार गर्न नपाइने, त्यस्तै सामाजिक सञ्जालमा सही तथा झुटा खाताबाट भ्रामक प्रचार प्रसार गर्न नपाइने भनेर निर्वाचन आयोगले सुसूचित गराउँदै आएको छ, सूचना दिँदै आएको छ विज्ञप्ति निकालेर। त्यसैगरी देशपूर्ण भाषण र वा कतै प्रकाशित वा प्रसारित सामग्रीको तोडमोड गरेर भ्रामक समाचार दिन नहुने भन्दै निर्वाचन आयोगले सचेत गराइरहेको छ। निर्वाचनमय देश बनिरहँदा विभिन्न चुनावी एजेन्डा लिएर तपाईँ हाम्रो घर दैलोमा जनप्रतिनिधिहरू आइरहेका छन्, तर कतिपय स्थानमा चाहिँ चुनाव चिन्हको गुलाम बनेर राम्रा भन्दा पनि हाम्रा प्रतिनिधिहरू पनि छन्। त्यस विषयमा पनि तपाईँ हाम्रो अहिले सोच्ने बेला आएको छ। कस्ता व्यक्तिको कस्ता एजेन्डा छन्, उनीहरूको काम गर्ने सम्भावना कस्तो छ, उनीहरूले कसरी काम गर्न सक्छन् सक्दैनन्, यो कुराको निर्क्योल गर्ने पनि यो 9 दिनको समयमा हामीले
त्यो निर्क्युल गरेर छनौट गरेर उनीहरूलाई भोट दिने वातावरणको निर्माण गर्नुपर्छ। कतिपय ठाउँमा गलत भ्रामक समाचारहरूको आधारमा पनि कतिपय जनताहरू सुसूचित भइरहेको हुनुहुँदैन। उहाँहरूलाई पनि सही सूचना के हो भनेर उहाँहरूलाई जानकारी दिनु आवश्यक छ। त्यसैगरी भ्रष्टाचार निर्मूल गर्ने, त्यसैगरी कुनै पनि प्रलोभनमा आएर आफ्नो अमूल्य एक पनि भोट नदिनु हुन, किनभने हामी मतदाताको सबैभन्दा ठूलो शक्ति यो लोकतन्त्रमा भनेको नै हाम्रो मताधिकार हो र यो मताधिकारको सही सदुपयोग गर्नु तपाईँ हामी सबैको कर्तव्य पनि हो। राजनीतिक दलहरू विभिन्न चुनावी प्रचार प्रसारमा जान्छन्, त्यसैगरी ठूला ठूला मीठा मीठा सुनिरहँ लाग्ने भाषण दिन्छन्, तर हामी सबैलाई थाहा भएकै कुरा हो उनीहरू जब चुनाव जित्छन् त्यसपछि तपाईँ हामीले भेट्ने, तपाईँ हाम्रो समस्याको समाधान हुने, तपाईँ हाम्रो गुनासो सुन्ने उनीहरूसँग समय छैन। त्यो हामीले भूकम्पमा थलिएको बेलामा पनि थाहा पाइसकेका छौँ। त्यसैगरी कोभिड महामारीको बेलामा पनि तपाईँ हामीले चिनिसकेका छौँ। त्यसैले कस्ता व्यक्तिलाई भोट दिने जसले अभिभावकको भूमिका खेल्न सक्छन्, जसले हामीलाई दुःख परेको बेलामा अभिभावकत्व ग्रहण गर्न सक्छन्, त्यस्ता व्यक्तिलाई चिनेर जानेर मात्र भोट दिनु हुन तपाईहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फरक फरक पार्टीको फरक फरक एजेन्डा रहेका छन्। त्यो एजेन्डाहरूमा चाहिँ कार्यान्वयन गर्ने पक्ष फितलो छ वा समृद्ध छ, त्यो कुराको पनि हामीले सोच्ने, विचार गर्ने र मताधिकारको सदुपयोग गर्दै कस्ता व्यक्तिलाई चुन्ने भन्ने कुराको निर्क्युल गर्ने समय आइसकेको छ। यो 9 दिनमा तपाईँ हामीले कस्तालाई भोट दिने भनेर चुन्ने र भोट दिने बेला आएको छ। त्यसैगरी चुनावी तालमेलको पनि विभिन्न ठाउँमा गुनासोहरू आइरहेका छन्। यसले अब आउने आसन्न तहको निर्वाचन वैशाख 30 गते थाहा हुनेछ, नतिजा कस्तो हुन्छ, यसले नतिजाको प्रभाव कस्तो हुन्छ भन्ने पनि हामीले थाहा पाउनेछौँ। त्यसैगरी निर्वाचनलाई अहिले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, मितव्ययी र भयरहित बनाउनको लागि सबै स्तरबाट आफूले जस्तो सक्छौँ त्यस्तै गरी तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीको तवरबाट जनचेतना जगाउन सक्नुहुनेछ। त्यसैगरी सञ्चारकर्मी हुनुहुन्छ भने सञ्चार माध्यमबाट जनचेतना जगाउन सक्नुहुनेछ। त्यसैगरी आफू जुन ठाउँमा छौँ, जुन हातमा कलम हुनेहरू कलम लिएर उठ भने जस्तै जुन ठाउँमा छौँ जसरी सक्नुहुन्छ सही सूचना दियौँ, भ्रामक समाचारको पछि नलागौँ। एउटा गलत सूचनाले, एउटा गलत मताधिकारको दुरुपयोगले गर्दाखेरि 5 वर्षको कार्यकाल खेर जाने सम्भावना हुन सक्छ। विगतकै जस्तो सम्भावना, विगतकै जस्तो हाम्रो मनमा नैराश्यता छाउन सक्छ। त्यसैले समृद्ध र शक्तिशाली र चुनावी एजेन्डा समृद्ध भएका मतदाताहरूको सदुपयोग गर्दै मतदान गर्न र दलहरूलाई चिनेर मात्रै मतदान गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चुनावका बेलामा वृद्धलाई आउने, तपाईहरूको स्याहार गर्छौँ, तपाईहरूको निःशुल्क उपचार गर्छौँ जस्ता नाराहरू लिएर आउँछन्। त्यसैगरी युवाहरूलाई हामी तपाईलाई पुँजी दिन्छौँ, युवा उद्यमी बनाउँछौँ, अब वैदेशिक रोजगारीमा जानु पर्दैन भनेर चुनावी नाराहरू लिएर आउँछन्। तर यद्यपि अहिलेको वर्तमान परिप्रेक्ष्यको समस्या भनेको अहिले दैनिक 1500 को हाराहारीमा युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। यो अवस्थाको अन्त्य गर्न र नेपालमा भएको स्रोत साधनको परिचालन गरेर समृद्ध नेपाल बनाउनको लागि र युवाहरू दक्ष जनशक्तिहरू दिन प्रतिदिन वैदेशिक रोजगारीमा जाने बाध्यताको अन्त्य गर्नको लागि पनि हामीले सही र समृद्धशाली चुनावी एजेन्डा बोकेका दलहरूलाई भोट दिनु अत्यावश्यक रहेको छ। दर्शकवृन्द, स्थानीय निर्वाचनमा 79 राजनीतिक दलले यसपटक भाग लिएका छन्। यस्तै धेरै संख्यामा स्वतन्त्र उम्मेद्वार पनि छन्, बागी उम्मेद्वार पनि छन्। बागी उम्मेद्वारमा रहेका निकै चर्चामा आएका प्रतिनिधिहरू पनि छन्। आफ्नो पार्टीले आफूलाई टिकट नदिएपछि असन्तुष्ट बनेका केही दलहरू, बागी उम्मेद्वारहरू पनि चुनावी मैदानमा होमिएका छन्, जसले गर्दाखेरि चाहिँ चुनावमा भोट काटिने सम्भावना पनि रहेको भनेर निर्क्युल गरिरहेका छन्। त्यसैगरी नेकपा एमाले यसपटक सबैभन्दा बढी 33,530 जनालाई उम्मेद्वार उठाएको छ भने कांग्रेसले 31,425 तथा माओवादीले 22,261 जना उठाएको हामीले जानकारी पाएका छौं। दर्शकवृन्द, आजको लागि सगरमाथा विशेषको निर्वाचन विशेष कार्यक्रम सकिएको छ।
म अपेक्षा पनि बिदा हुन चाहन्छु। सही र समृद्ध चुनावी एजेन्डा बोकेका दललाई मात्र भोट दिउँ भन्दै आजको लागि म अपेक्षा पनि बिदा हुन चाहन्छु। नमस्कार।